यो चाहिँ बोका हो, यो बोका लाई एउटा गीत तपाईँको लागि भनिदिउँ। सो गाइज हेलो नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। हामीलाई देखाउनु नि त अनि र पखाना म पहिले बल्ल इन्ट्री गर्दैछु। अनि यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला। यता अर्जुन चाहिँ हुनुहुन्छ, उता विवेक भाइ छन्। अनि हाम्रो जे होस् हिजो रेडियोको मर्मत सुधार कार्यक्रम, मर्मत सुधारै भन्ने कि अब त्यसलाई के भन्ने है, अब मर्मत गर्नु पर्ने त केही पनि थिएन, हल्का बाहिरको चिजलाई सामानहरूलाई मिक्सरहरूलाई चाहिँ भित्र राख्ने भन्ने थियो। अनि त्यो चाहिँ लगभग सकिसकेको छ। अनि अब काम भनेको ऊ त्यो माथि टावरमा चाहिँ त्यो लाइट हाल्नु छ। त्यो लाइट फेरि किन राख्छौ भन्दाखेरि हवाइजहाजहरू हेलिकप्टरहरू हिँड्छ नि, त्यो एक्सिडेन्ट नहोस् भन्नको लागि यहाँ चाहिँ रेडियो छ है भन्ने एउटा सिग्नल देखाइदिएको, देखाउनको लागि हो होइन। अनि अब यता रेडियोको सिस्टम अन अफ भन्ने छ, पहिला यहाँ थियो हाम्रो रेडियोको, अझै व्यवस्थापन हुँदैछ है फेरि। अब पहिला यहाँ थियो के अरे मिक्सरहरू होइन, अनि अहिले चाहिँ हामीले यहाँ भित्रै सारेको छौँ यहाँदेखि नै। अनि प्राविधिक पनि यतै, पहिला अब प्राविधिक रुम बाहिर अनि कार्यक्रम चाहिँ भित्र देखिन्थ्यो भने, अब अहिले फेरि सिस्टम प्राविधिक यहीँ कार्यक्रम हुन्छ। अनि यता देख्न सक्नुहुन्छ रेडियो मुक्तनाथ एफएम 90.5 MHz। अनि यहाँ पनि काम गर्न लागेको मैले धेरै भयो नि, सुरुवाती चरणदेखि नै छु, सबभन्दा पुरानोमा म छु, विवेक पनि अलि पछि आएँ होइन। अनि जे होस् अझै कार्यक्रम अब हामी पनि कसरी जोडिने भन्दाखेरि पनि अलि भनौँ न सबैको हात हातमा पुग्न सकौँ भन्ने उद्देश्यले अझै हामी एकदमै लाग्दैछौँ। अब दाई भुवन दाई अहिले बाहिर हुनुहुन्छ, अब दाईले पनि अब यहाँसम्म ल्याउनलाई फेरि भुवन दाईको एकदमै हात छ है फेरि कार्य। यहाँ खासै अब अरूलाई खासै चासो र चिन्ता खासै त्यति हामी पाउँदैनौँ त्यति भएको जस्तो, तर दाई पनि अब पत्रकारिता अथवा पत्रकार भएको हुनाले अब दाईले पनि अझै व्यवस्थित तरिकाले चाहिँ लानुपर्छ भनेर चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ। माथि लाइट आज आउँछ होला, अनि दाई चाहिँ भोलि जाने भन्नु भएको छ, त्यही नै हो। अब उताको खोलेको विवेक रेडियो खोलिदिउँ, कति गयो? अनि रेडियोको सिस्टम चाहिँ अर्जुन दाई क्यारेको। अनि यहाँदेखि हाम्रो अन अफ भन्ने हुन्छ, एक्चुअली चाहिँ चट्याङले हान्दिएर त्यस्तो भएको थियो हाम्रो रेडियो। अनि यहाँदेखि चाहिँ हामीले रेडियो खोल्छौँ, खासै यो हो कि मेन, मैले हात हजुरलाई देखाउनु मैले। अब एसेप्टर पनि यताउति खोलिसकेको छ होइन, अनि यो चाहिँ हाम्रो ब्याट्री हो। यो लाइन गयो भने चाहिँ यो ब्याकअप आफै चाहिँ बन्द हुँदैन, त्यो चल्नलाई सुचारु हुन्छ। अनि पानी पर्न त पऱ्यो, तर मकै छर्ने पानी चाहिँ परेन है। त्यही त भाइ के गर्दै, केही कुरा केही मन्तव्य राखिदिनुहोस् न। म यहाँ एउटा सामान आइरहेछ, टावर लाइट गरिरहेको छु, आउँछ अनि हाल्नुपर्छ। तपाईँको नजरमा राजन थापा कस्तो मान्छे हो? एकदम राम्रो, अनेस्ट भन्दाखेरि है दाई, मलाई फेरि मेरो नजिक चाहिँ राम्रो नभन्नुहोस् नि फेरि, तपाईँलाई के लाग्छ? एकदम हल्का मान्छे हो, एकदम जुझारु युवा हो, केही गर्छु भने मान्छे हो, अब केही गर्छ राजन थापाले। रेडियो मुक्तिनाथको यो कुकुरले छोड्दैन, अब यहीँ खाना पाउँछ नि त दाई। मैले रेडियो चाहिँ खोल्दै उता ट्रान्समिटरको नै, ट्रान्समिटर तिनटै भित्र बसाउँ कि, त्यहाँ मोबाइलमा पनि सुन्न त पाइहाल्छ नि। हाल चाहिँ यस्तो छ हाम्रो होइन, हामी भित्रमा यस्तरी सार्यौँ है रेडियो चाहिँ। प्राविधिक चाहिँ यतातिर, यता विवेक छन् खै, यसो होला त, यता चाहिँ प्राविधिक रुम छ, यता केही कुरा राख्नु छ, के कुरा राख्नु? अब भित्र सार्यो एकदम मजाको छ, अब गफसप गर्न पाइनी होइन भित्र। पहिला हो त्यो सिसाभन्दा उतापट्टि बस्नु पर्थ्यो, अहिले बोल्ने अनि यताबाट पनि बोल्न मिल्छ, अनि नजिक भएपछि कुरा गर्नु पनि पाइयो होइन। त्यही हो, कहिले मोबाइल चाहिँ चलाउन पाइएन किनभने साइलेन्टमा राखिदिने हो। अब मलाई रुवा लाग भने पनि अब मैले पनि उता भए त मैले जे गर्नु पनि पाउँथेँ नि त, बोल्न चिच्याउन होइन, हाच्यो गर्न पनि सजिलो हुन्थ्यो। अनि मलाई चाहिँ हल्का रुवा लागिरहेको छ चिसोले, म अलिअलि भिजी हो कि के भयो, चिसो छ, चिसोले फेरि सबै माया गर्छ, यसो माया अरूले माया गर्नु नि यार, अन चिसोले माया गर्दै यहाँ हैरान भइरहेको छ। अनि यहाँ न्युज बनाउँदैछु मैले, अनि त्यही नै हो। के भन्छौ त तिम्रो उसलाई, फ्यानहरूलाई? मेरो फ्यानहरूलाई अब के भन्नु, धेरै समय भयो होइन,
एक दुई हप्ता चाहिँ भयो होला अब कार्यक्रम गरिरहेको छैन, आजबाट अब कार्यक्रम चल्छ, जे छ आज धेरैले अब सुन्न पाउनुहुन्छ श्रोताहरूलाई, त्यही भन्ने हो, अरू त के भन्नु छ होला, होइन अब सुन्नुहुन्छ, माया गर्नुभएको त्यही नै खुसीको कुरा हो। अनि यतातिर अब राजन थापाको उहाँ समाचार त्यहाँ फोटो देखिसक्नु भएको छ, रेडी अवस्था छ, म समाचार बनाउँदैछु है साथीहरू। अनि जियोस् ठिक छ, अब केही न केही गर्नु नपर्ने होइन, अब मैले अलि व्यवस्थित तरिकाले अब तपाईँहरू माझमा फेरि अब आइरहनेछु, अनि भलक बनाउन पनि त्यति बनाउन पाइरहेको छैन, तर आज चाहिँ मैले अझै पनि मुख धोएको छैन भन्न पनि लाज मर्नु छ होइन, चिसो छ नि त, अब एउटा उमेर हुँदो रहेछ कि, अब एउटा उमेरमा कस्तो हुँदो रहेछ भन्दाखेरि यति समात देऊ न यार हातै दुखो यार, एउटा उमेर हुँदो रहेछ होइन, उमेरमा के हुँदो रहेछ भन्दाखेरि राम्रो हुन मन लाग्ने, 11-12 पढ्दाखेरि होइन, 9-10 पढ्दाखेरि, त्यतिखेरको फेरम लभलीको जमाना थियो होइन, फेरम लभलीको जमाना थियो, अब दिदीहरूले त 10 रुपियाँको फेरम लभली पनि लुकाउने होइन, त्यो कहाँ गुन्द्रामुनि छ कि कहाँ छ अब कहाँ राखिन्छ भनेर 15-20 मिनट अब खोजेर लाएर जाने एउटा त्यो सिजन थियो, त्यो समय थियो होइन, अनि मुख धुन पनि मन नलाग्ने, किन भन्दाखेरि त फेरम लभली पखालिन्छ भनेर होइन, स्कुल जाँदाखेरि होइन त्यो हुन्थ्यो कि, अब तिमीहरू लाएर जाने के त राम्रो बनिदिऊ न यार भन्ने, अनि यो गोजामा फेरि कस्तो हुने, त्यो बक्स पोइन्ट हुन्छ नि त्यसमा पातले भराउने कि पैसा छ यसरी भन्न पार्नुलाई, त्यस्तो थियो होइन, अनि अब जय जियोस् अलि जे जस्तो भएर हिँडे पनि अब खासै फरक चाहिँ पर्दैन, अनि त्यो केही चिजले चाहिँ नरोक्दो रहेछ कि, कस्तो हुँदो रहेछ भन्दाखेरि नेचुरल चाहिँ हुनपर्छ मान्छे, बाहिर भए पनि भित्र भए पनि होइन, कोही कोही बाहिर एकदमै राम्रो चिडिक्क बनेर हिँड्ने, तर भित्र त्यो खोक्रो, फेरि कस्तो खोक्रो भन्दा पनि त्यो मनको खोक्रो कि होइन, त्यस्तो हो नि, तर मेरो दाई नि देब्रिया चिला पनि के हुन्छ, पैसा जान्छ क्या हुन्छ त्यही नै हो, अनि अब जेस भयो रेडियो यति व्यवस्थापन गऱ्यौँ के अरे, अब तपाईँलाई पनि देखाम भनेर, अनि यस्तो हेर्छौँ भनेर कहाँ जाने हो र, हेर्नु त जाने हो, आज बसौँ न यार, नबस मेरो इमर्जेन्सी मिटिङ छ भोलि, दया तपाईँले यसरी माया मार्नु भएन नि, यहाँबाट गाडी पाइन्न यो ठाउँको, यस्तो हो फेरि, अनि हामी चाहिँ चिया खान जाँदैछौँ साथीहरू, बिहानको काम धन्दा अलिकति सकियो होइन, अब दाई पनि आज जाने अरे के अरे, अब नजानुस् भनेको मान्नु भएन, अन्त जान पनि पर्यो होइन, आफ्नो काम धन्दा पनि हेर्नु पर्यो होइन दाई, हेर्नुहोस् गाइड यो चाहिँ बोका हो, सानो भाइको गाई यो चाहिँ बोका, यो चाहिँ बोका हो, अनि यो चाहिँ खसी खसी हो, यो चाहिँ है रागो क्यामेरा, यो चाहिँ रागो हो गाई, अलि बढी चाहिँ भयो क्या, राम्रै छ, हामीलाई अब राम्रै राखिदिनु भएको नाम हो, तपाईँ त अब तपाईँहरूले राख्न पर्छ, दाइले एकदमै बबाल समोसा बनाउँदै हुनुहुन्छ, यसो सम्झिन सक्नुहुन्छ तात तातो समोसा खाने भयो, हेलो भन्दै नि त यतातिर, हेलो भन्दैन नि त, समस्याबाट कति आम्दानी हुन्छ दाइ दिनमा, मैले पनि यहाँ सय थुङ्गे भनेर राखेँ है सक्का, यस्तै सय थुङ्गे भनेर राखेँ ल मैले पनि, केटाकेटीहरूले सल्लेरी प्राथमिक स्कुल, अरू के गर्दो रहेछ नि हेरौँ न, ए अगाडि आएर केही सुनाउने रहेछ क्या, सुनिएन सुन्नलाई त, कस्तो रमाइलो थियो यार त्यो दिनभर, त्यो बेलामा फेरि अरू बाहिर हिँड्दाखेरि के ठुला मान्छेहरू देख्दाखेरि यस्तै गरेर हिँड्न पाएँ कस्तो आनन्द हुन्थ्यो भन्ने हुन्थ्यो नि होइन,
अनि अब यतातिर अब खानाको व्यवस्था हुँदैछ, अब चाहिँ हामी खान्छौँ। अब बिहानको काम लगभग त सक्यो होइन, अब सन्जेल दाई चाहिँ आज जाने भन्छन् दाई। के छ दाई नयाँ नौलो? के गन्ध बिजोग सबै छैन यार, तर सबै ठिक छ। सबै छैन यत्रो कमाउनुहुन्छ, यत्रो रेडियोहरूमा धाउनुहुन्छ, अनि के हुन्छ त्यो पैसा चाहिँ? घर बनाउनु परेन, घरहरू किन्न परेन, बनाउनु परेन, घरको तलास खोज्नु परेन। पैसा जति कहाँ राख्नु भएको त यतिखेरसम्म कमाएर? जस्तो पाएको छ क्यास भाइ छैन यार, लास्ट भन्ने फेरि उसबाट पैसा आइहाल्छ। के बात, युट्युबबाट पैसा आइहाल्छ अन्त कति सजिलो हो। आज बस्नु के, आज काफल खान जाम लागे। त्यो हुन चाहिँ यो तिम्रो कुरा मैले एकदम सहज रूपमा यति गएको छु, मेरो ठ्याक्कै मिटिङ नभए म बस्छु, त्यही पनि म आउँछु एक लाख पानी पकाउनु थाल्यो क्या अन्त। पहिला को काम गरेको होइन तिमीले? कति वर्ष अरे? दस वर्ष, दस वर्ष भयो कि नै दस वर्ष काम गरेको भन्छ दाइ। मेरो युट्युब च्यानल भलो सब्सक्राइब गरेछ भने खै जाऊ त सर्चमा, गरेको छैन कि जस्तो लाग्छ मलाई यार। यस्तो अनविश्वासी नगर कि यार, मलाई अर्थात् सबै गर होइन, विश्वासिलो मान्छे त खासै होइन। त्यो अनविश्वासी नगर के हो तिम्रो? ल आरएजएन आरएजेएन टिएचए त्यहाँ आयो त, त्यहाँ आयो त, कहाँ आयो हेत तेरी का तपाईँ आँखा कमजोर रहेछ के दाइ यार, त मारा गुच्चै हो मेरो विवेकको भन्दा पनि कमजोर रहेछ विवेकले त केही पनि देख्दैन, अलिक देख्छु म सर्च गर्नुसम्म चाहिँ सक्छु। खोइ राजन थापा थियो कि आर्य जे नानु न आर ए ए ओके त्यहाँ नगरेको भए ए गरे रहेछ होइन भयो अब यहाँ चाहिँ अन्डा अन्डा भन्दैछ यताको भित्ता चाहिँ नहेर्नु होला कुकमेन भयो, यहाँ कुकमेनहरू आउँछन् होइन, फरक फरक विधाको कुकमेनहरू आउनुहुन्छ, अनि उता भित्ता चाहिँ नहेरिकन है हाम्रो चाहिँ यहाँ आज चाहिँ यो सोयाबिन र आलु अनि यता अन्डा, कसको अन्डा अरे एक कुखुराका कसलाई? एउटा गीत तपाईँको लागि भनिदिउँ। हे मान्छे पनि अग्लो अग्लो नाक पनि लामो, मान्छे पनि अग्लो अग्लो नाक पनि लामो, हिँड्दै हिँड्दै जाँदा विवेकसित सुत्दाखेरि कता छामो छामो कता छामो छामो हे कत्रो रहेछ विवेकको टाउको कत्रो रहेछ विवेकको टाउको, भर हुँदैन सन्जेलका बाउको, नमस्ते झाझलु झरले चाहिँ अब हाम्रो बिदा बारी हुनुभयो ल दाई, शुभयात्रा है, राम्रोसँग ल राम्रोसँग जानु, यसो बोलाउँदाखेरि आउनु के दाई है, यसो समय मिलाएर आउनु, कामै गर्ने र के अरे कामै गर्न अथवा परेर आउनै पर्छ भन्ने भएन के अरे, कहिले काहीँ यसो घुमफिर गर्न पनि त आउनु मिल्छ नि है दाई, अहिले त यस्तो छ ल, राम्रोसँग जानु, यसो कन्ट्याक्टमा भइरहनु होला ल है। हेलो दोस्त, के छ के छ खबर साल्टी, हेलो गरिदेऊ ल, हेलो भनेको यस्तो है, यसको फेरि ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक गरिदेऊ न ल, अब कता होला फेरि। साथीहरू अहिले चाहिँ म घर आइसकेको छु, त्यति सन्चो छैन, हल्का रुवा लागिरहेको छ, अहिले मौसमै त्यस्तै छ, सबैजनाले स्वास्थ्यको ख्याल राख्नु होला। साथीहरू आमा चाहिँ बारीमा जानुभएको रहेछ दाउरा लिन, उहाँ देख्न सक्नुहुन्छ, एक सेकेन्ड पनि त्यत्तिकै बस्नुहुन्न क्या, अब कति जाँगर आएको, कति जोस हो। यहाँ बाख्रा चरिरहन् चर्नु त के चर्नु भन्नु, घाँस खाइरहन् टक्क लगाएर मिजा छन् फेरि, एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछन्,
दावर लिएर आउनु भयो सक्यो म जान्थेँ नि सँगै जानुहुन्थ्यो नि भ्याइसक्नु भयो माथि लाने हो आज अलि मौसम पनि क्लियर देख्नु भएको छ आमाले चाहिँ दाउरा लिएर आउनु भएछ बारीमा काटेको अनि यो वर्ष पनि लगभग एक हप्ता लगाएर दाउरा काटेको हामीले हाम्रो लसुन यत्रो भयो तर आलु भने कति भयो थियो अरेमा एक कट्टा लगाएको एक कट्टा लगाएको आलु एक साग पनि भएन पानी भएन कि अनि यहाँ पहिला लास्टै धेरै उखु हुन्थ्यो यो चाहिँ हाम्रो यहाँ त छ नि क्या दुई तिन वर्ष पुराना पनि दाउराहरू छन् अझै एकदमै यस्तो छ है अब सुन्तला भइहाल्यो यो किरा छोप्ने भाँडो हो फेरि कति जम्मा भयो नि यहाँभित्र यस्तो उखु हुन्थ्यो आजभोलि त हुन छोड्यो उखु पनि अब मकै छर्ने पनि पानी परेन तपाईँको गाउँठाउँतिर पनि त्यस्तै भयो होला मौसम जेस् अहिले क्लियर क्लियरै जस्तो छ है यस्तो घाम देखियो त आज ठक्क लगाएर यहीँ लगाएको थियो हामीले आलु यति पनि भएन एक साग पनि भएन कि एक बोरा कति किलो लगाएको थियो सक्यो यो चाहिँ धुप्पी सल्ला छ धुप्पी सल्ला सो अब भने मैले पनि भ्लग इन्ड गर्छु अब चिया चिया खानु पऱ्यो बनाएर अनि त्यही नै हो यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नभुल्नु होला अनि फेरि हामी अर्को भ्लगमा छिट्टै भेट्नेछौँ अनि आफू र आफ्नो परिवारलाई सधैँमा माया गर्नुहोला अनि केही त्रुटिहरू जिज्ञासाहरू लाग्यो खण्डमा तपाईँले कमेन्ट पनि गर्नुहोला भन्दै छुट्टिन्छु बाई बाई